आगामी चुनावमा भाग लिने नेत्र विक्रम चन्दको संकेत। नेपाली रुपैयाँमा चुच्चे नक्सा राखेकोमा भाजपा नेताको आपत्ति। विवाह गर्ने उमेर घटाउनुपर्छ भन्ने माग आएको छ। विमला सुवेदी। धनराज गुरुङ दोषी देखिए कारबाही हुन्छ, महामन्त्री शर्मा। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान दिगो रूपमा हुन्छ, मन्त्री पाण्डे। प्रधानमन्त्रीको कामै सरकार ढल्दैन भन्ने भाषण गर्ने हो, नेत्र विक्रम चन्द। पोखरामा भारतीय सेना प्रमुख, वीरता पुरस्कार विजेताहरूलाई सम्मान। भारतीय स्थल सेनाध्यक्षले गरे मुक्तिनाथ मन्दिरको भ्रमण। बाल अधिकार रक्षकहरूको राष्ट्रिय भेला काठमाडौँमा सुरु। अशान्ति सिर्जना गर्न खोज्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुन महानिरीक्षक कुँवरको निर्देशन। काभ्रेमा बाढी पहिरोबाट करिब 13,000 रुख क्षति। चितवनमा स्कुल बस दुर्घटना हुँदा 28 जना घाइते। कञ्चनपुरको कलुवापुरमा बस दुर्घटना हुँदा 31 जना घाइते। जुवा खेलिरहेका 8 जना पक्राउ, 1 लाख रुपैयाँ भन्दा बढी बरामद। र अन्तिम समाचार रहनेछ, अरुण नदीमा पूजा गर्ने क्रममा चिप्लिएर 1 जना बेपत्ता। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले आगामी 84 को चुनावमा भाग लिने संकेत गरेका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमबाट चन्दले आगामी चुनावमा भाग लिन सक्ने निर्णय हुन सक्ने बताएका हुन्। 6000 वार्डमा चुनाव लड्नेछौं, 753 पालिकामा लड्नेछौं, 165 मा लड्नेछौं। उनले भने युवा साथीहरू, बुद्धिजीवी साथीहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर, किसानहरूको साथ लिएर एकचोटि एकीकृत जनक्रान्तिलाई 84 मा प्रयोग गर्ने चाहना छ। आफ्नो पार्टीलाई चुनावमा भाग लिने सुझाव समेत आएको उनले बताए। हामीलाई सुझाव पनि छ, तपाईहरूले बन्दुकको कुरा मात्र गरेर हुँदैन, तपाईहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिन दिनुस् भन्ने मध्यम वर्गका साथीहरूको आग्रह छ, चन्दले भने। चुनावमा भाग लिने सुझाव समेत भएकाले 84 मा सबै तहको चुनावमा भाग लिन सक्ने सम्भावना रहेको चन्दले बताए। नेकपाले सबै मोर्चाबाट संघर्ष गर्छ। आउँदो 84 मा सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने 3 बुँदेलाई लागू गरोस्, हामीले भनेका छौं, उनले भने। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चन्दले 3 बुँदे कार्यान्वयनको माग गरे। ओली प्रधानमन्त्री हुँदा नै 3 बुँदे सहमति भएकाले कार्यान्वयन गर्न पनि उनले माग गरे। तर 3 बुँदे सहमति विपरीत आफ्ना कार्यकर्ताहरू विरुद्ध मुद्दा चलिरहेको उनको भनाइ थियो। यदि मुद्दा फिर्ता लिएर 3 बुँदे कार्यान्वयन गर्ने हो भने पार्टीले सबै चुनावमा भाग लिने चन्दले बताएका छन्। हाम्रो पार्टीले के निर्णय गरेको छ भने 3 बुँदेलाई इमानदारीपूर्वक लागू गरिन्छ भने हामी यो 84 मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार छौं, चन्दले भने। माओवादीको सशस्त्र राजनीतिमा सामेल भएका चन्दले कुनै पनि संसदीय चुनावमा भाग लिएका छैनन्। जबकि 64 सालको पहिलो संविधान सभामा माओवादी पहिलो राजनीतिक शक्ति बनेको थियो भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका थिए। त्यस यता प्रचण्ड 3 पटक प्रधानमन्त्री भइसके भने डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री भइसके। तर संसदीय अभ्यासप्रति असहमत चन्दले माओवादी भित्रै विद्रोहको पक्षधर रोजेका थिए। संविधान सभाबाट संविधान र सेना समायोजन हुँदै शान्तिपूर्ण संसदीय प्रणाली भन्ने प्रचण्ड नेतृत्वको माओवादी प्रति असहमति जनाउँदै 2069 मा मोहन वैद्यले पार्टी फुटाउँदा चन्दले पनि साथ दिएका थिए। वैद्य नेतृत्वकै शक्तिले 2070 को दोस्रो संविधान सभाको चुनाव बिथोल्ने प्रयास गरेको थियो। तर वैद्य नेतृत्वको पार्टीमा पनि असहमति जनाउँदै चन्दले 2071 मा आफ्नै नेतृत्वको पार्टी घोषणा गरेका थिए। एकीकृत जनक्रान्तिको घोषणा सहित उनी नेतृत्वको पार्टीले गरेको गतिविधिलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले प्रतिबन्ध समेत लगायो। त्यस क्रममा 15 जना कार्यकर्ताको ज्यान गयो। यसपछि 2077 फागुन 21 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग 3 बुँदे सहमति गरेपछि चन्द शान्तिपूर्ण राजनीतिक गतिविधिमा छन्। यद्यपि संसदीय चुनावमा भाग लिएका छैनन्। अप्रत्यक्ष रूपले उम्मेद्वार उठाउने अथवा अरू कुनै दललाई समर्थन गर्ने नीति लिँदै आएको छ। तर यदि 3 बुँदे कार्यान्वयन भए आगामी चुनावमा भाग लिन सक्ने चन्दले सार्वजनिक सन्देश मार्फत बताएका छन्। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले नेपालले जान जानी सीमा विवाद उत्पन्न गरेको गुनासो गरेका छन्। शनिबार राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा उनले विवाद झिकेर लिपुलेक जस्ता ठाउँलाई नक्सामा ल्याएको गुनासो गरे। उनले भने, मैले विश्वका 94 देशको भ्रमण गरेको छु, कुनै पनि देशको रुपैयाँमाथि कुनै छिमेकी देशको सीमा विवादको फोटो छापेको देखेको छैन। सीमालाई लिएर चीन र भारतको बीचमा पनि विवाद रहेको छ, तर त्यो विवादित ठाउँलाई आफ्नो रुपैयाँमा कसैले छापेका छैनन्। तर नेपालले विवादित ठाउँलाई आफ्नो रुपैयाँमा छाप्दा मलाई दुःख लागेको छ, उनले भने। उनले यो विवादलाई संसद मार्फत समाधान गर्न सकिने समेत बताए। तर त्यसका लागि प्रयास नभएको बताउँदै उनले भने, एउटा परिवारमा मतभेद हुन्छ तर त्यसलाई संवाद मार्फत समाधान गर्न सकिन्छ, त्यसका लागि सुझबुझको आवश्यकता छ। नेपालमा नाकाबन्दी हुँदा समेत नेपालको नेतृत्वले युएनमा गएर भारत विरुद्धमा उजुरी गरेको गुनासो गर्दै जोलीले जुन काम भारतले गरेकै थिएन त्यसको गुनासो युएनसम्म पुर्याउनुको अर्थ नभएको बताए। नेपाल र भारत बीचको सम्बन्ध
बेटी रोटीको सम्बन्धभन्दा माथि रहेको बताउँदै उनले विश्वमा यो सम्बन्ध अद्भुत रहेको बताए। नेपाल र भारतमा मात्र होइन, विश्वका जुनसुकै देशमा यी दुई देशका मान्छे बसेका र त्यहाँ उनीहरूको बीचमा राम्रो सम्बन्ध रहेको भन्दै जोलीले प्रशंसा समेत गरे। सांस्कृतिक एकता समेत बलियो राख्न नेपाल भारत बीचको सम्बन्ध सशक्त रहनुपर्ने उल्लेख गर्दै उनले दुवै बराबरी रहेको बताए। नेपालमा भइरहेको धर्म परिवर्तनले आफूहरूलाई चिन्तित बनाएको समेत उनले बताएका छन्। जोलीले नेपालमा धर्म परिवर्तन विरुद्धको कानून भए पनि धर्म परिवर्तनको गतिविधि चलिरहनु चिन्ताको विषय भएको बताएका छन्। नेपाल धर्मनिरपेक्ष राज्य होस् या हिन्दू राज्य, त्यो निर्णय गर्ने अधिकार नेपाली जनताको हो, यसमा कसैको हस्तक्षेप हुनु हुँदैन उनले भने। त्यसैले धर्म परिवर्तनको कार्यलाई रोक्नुपर्छ। भाजपाका नेता जोली केही दिनदेखि नेपालमा छन्। उनी विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गरिरहेका छन्। संघीय संसदको कानून, न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले आफूहरूलाई विवाद गर्न न्यूनतम उमेर घटाउनु पर्ने माग आएको बताएकी छिन्। समितिले देशभरका कारागार तथा बाल सुधार गृह भ्रमण गर्दा यस्तो माग आएको उनले बताएकी हुन्। बाल अधिकार रक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति सुवेदीले समितिले केही समय अघि देशभरका 10 कारागार तथा 3 बाल सुधार गृहको अनुगमन गर्दा बाल विवाहकै कारण धेरै बालबालिका जेलमा परेको पाएको र सो क्रममा उमेर घटाउन माग आएको उनको भनाइ थियो। बाल विवाहलाई सामाजिक समस्याको समाधान मार्फत सुवेदीले पनि बाल विवाहको रोकथामका लागि जरासम्मै पुगेर समाधान खोज्नु पर्नेमा जोड दिएकी थिइन्। काठमाडौँमा शनिबारदेखि सुरु भएको उक्त भेला बाल विवाह रोकथाम तथा न्यूनीकरण, बालबालिकाको सहभागिता अभिवृद्धि गर्ने तथा दक्षिण एसियामा बाल विवाह रोकथामको क्षेत्रीय मूल्याङ्कन एवं कार्ययोजना तय गर्ने उद्देश्यले आयोजना गरिएको छ। बाल अधिकारका क्षेत्रमा कार्यरत विभिन्न 6 वटा संस्थाहरू, मानव अधिकार आयोग, राष्ट्रिय बाल अधिकार परिषद, राष्ट्रिय कार्य तथा समन्वय समूह, नेपाल कन्सोर्टियस नेपाल, बालिका दुलही होइनन् र बालबालिका विरुद्ध हिंसा अन्त्य गर्न दक्षिण एसियाली पहल साइवाक रहेका छन्। उक्त भेलामा देशका 7 वटै प्रदेश बाल अधिकारको क्षेत्रमा काम गरिरहेका बालबालिका प्रतिनिधिहरूका साथै आयोजक एवं बालबालिकाको क्षेत्रमा काम गर्दै आएको अन्य सङ्घ संस्थाका प्रतिनिधि तथा विज्ञहरूको सहभागिता रहेको छ। प्रत्येक प्रदेशबाट 3-3 जना समेत गरी 21 जना तथा विभिन्न अल्पसंख्यक समुदायबाट थप 10 जना समेत गरी 31 जना बालबालिकालाई समेत सहभागी गराएर कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रम अन्तर्गत बालबालिकाहरूले बाल विवाह रोकथामका लागि गरेका प्रयास र त्यस क्रममा देखिएका चुनौतीबारे विस्तृत छलफल बताएको छ। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले बाल विवाह रोकथामका लागि कानूनी मात्रै नभएर अन्य पक्षहरूलाई ध्यान दिनुपर्नेमा जोड दिए। अहिले बाल विवाहको अभियोगमा पक्राउ परेकाहरूलाई जबरजस्ती करणी, शरीर बन्धक जस्ता अभियोग लगाएर वर्षौंसम्म जेलमा राख्ने गरेको भन्दै यसमा बाल विवाहको कसुरमा मात्रै कारबाही गर्नुपर्नेमा जोड दिए। उनले एउटा अस्पतालमा 49 जना सुत्केरी मध्ये 17 जनालाई 20 वर्षभन्दा कम उमेरको पाएको बताउँदै कानूनी व्यवस्थाले मात्रै बाल विवाह अन्त्य हुने अवस्था नरहेको बताए। यसका लागि समाजका विभिन्न पक्षमा सुधार गर्नुपर्ने आवश्यकता रहेको समेत उनको जोड थियो। त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव दीपक राज नेपालले बाल विवाह हुनुमा मुख्य 2 वटा कारण रहेको बताएका छन्। उनका अनुसार तराई क्षेत्रमा दाइजोका कारण बाल विवाहको क्रम रोकिएको छैन। छोरीलाई धेरै पढायो भने त्यही अनुसारको केटा खोज्नुपर्ने र त्यही अनुसारको दाइजो दिनुपर्ने भएकोले छिटै विवाह गरिदिने प्रचलन रहेको उनले बताए। त्यस्तै पहाडी क्षेत्रमा भने विद्यालय पढ्दा पढ्दै प्रेम गरेर भाग्ने प्रचलनले बाल विवाह बढेको पाइएको उनको भनाइ छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपसभापति धनराज गुरुङमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको बताएका छन्। लाहानमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अनुसन्धानमा दोषी देखिए गुरुङमाथि कारबाही हुने बताएका हुन्। कुनै पनि घटनामा अनुसन्धानका क्रममा पक्राउ पर्नु सामान्य विषय भएको भन्दै उनले कुनै पनि कांग्रेस नेता पक्राउ पर्दा आन्दोलन नगर्न कार्यकर्तालाई निर्देशन पनि दिए। उनले अनुसन्धानका क्रममा सबै पार्टीका नेताहरू विगतमा पक्राउ परेको र यसमा होहल्ला गर्न नहुने धारणा समेत राखे। यस्तै महामन्त्री शर्माले मधेस सरकारको नेतृत्वको सवालमा पुनर्विचार हुन सक्ने पनि बताएका छन्। उनले अब मधेस कांग्रेसकै नेतृत्वमा सरकार बनाउन सफल हुने जानकारी दिए। एमाले, कांग्रेस र लोकसभा मिल्दा सहजै यो सम्भव रहेको पनि उनको भनाइ छ। बीआरआई वा अरू विदेशी ऋण थुपारेर विकास योजना ल्याउने पक्षमा कांग्रेस नरहेको पनि शर्माले बताए। अनुदानको योजना भने स्वीकार गरिने उनले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीद्वारा शनिबार भैरवहामा आयोजित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले आशंका गरेपछि मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय उडान नरोकिने प्रतिबद्धता समेत जनाए। नेपालकै मध्य भागमा रहेको र बुद्ध जन्मस्थल लुम्बिनी समेत नजिकै रहेकाले गौतम बुद्ध विमानस्थल सञ्चालन हुँदा यात्रुलाई पनि सहज हुने मन्त्री पाण्डेले
बताए। उनले विमानस्थल दिगो रूपमा सञ्चालन गर्नका लागि आफू महिनामा 2 पटक आउने समेत प्रतिबद्धता जनाए। महिनामा 2 पटक विमानस्थलकै लागि भैरवा आउनेछु। उनले भने संस्कृति र पर्यटन जोडिएकाले भैरवाबाटै आफ्नो कार्यकक्ष चलाऊ भन्नेमा लागेको छु। मेची महाकालीको बीचमा रहेको स्थल लुम्बिनी र पोखरा समेत नजिक भएकाले यो विमानस्थल चलाउनुपर्छ भनेर लागेका हौं, उनले थप्दै भने। मन्त्री पाण्डेले बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर विमानस्थल सञ्चालन गरिएकाले भैरवा अब पर्यटनको एपिसेन्टरको संज्ञा दिए। उनले विमानस्थलसँग सम्बन्धित श्रम, भिजा, मेडिकल, म्यानपावर कम्पनी लगायत अत्यावश्यक कार्यालयहरू स्थापनाका लागि साउनमै निर्णय भएको बताए। मन्त्री पाण्डेले अब काठमाडौँ फर्केर प्रधानमन्त्री स्तरीय बैठक बसी कार्यान्वयन गरिने उद्घोष गरे। गौतम बुद्ध विमानस्थलमा नियमित उडान गर्न र लुम्बिनी विकास कोषलाई सुधारका लागि आफू पर्यटनको एपिसेन्टर लुम्बिनी आउने बताए। उनले संस्कृति नरहेको बताउँदै अब नहुने काम हुँदैन भनेर भन्ने संस्कार बनाउनु पर्ने समेत बताए। अहिले अन्तर्राष्ट्रिय उडान भएपछि तपाईहरूले बधाई दिँदा म झस्किन्छु, किनभने 5 महिनापछि त्यो बधाई बजाइमा परिणत हुन्छ भन्ने कुरा मैले ख्याल गरेको छु। मन्त्री पाण्डेले भने उनले विमानस्थलसँग सम्बन्धित तत्काल गर्नुपर्ने काम र प्राविधिक तथा दिगो रूपमा गर्नुपर्ने कामहरूलाई सूचीबद्ध गरेर गर्ने समेत बताए। उनले भैरवाहाको विमानस्थल सञ्चालन हुने बित्तिकै पोखरा पनि चल्ने विश्वास दिलाए। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले लुम्बिनी विकास कोषको द्रुत गतिमा काम गर्नुपर्ने सुझाव स्वीकार गर्दै आगामी दिनमा त्यसका कमी कमजोरी सुधार गरेर जाने उद्घोष गरे। उनले होटल, गुम्बा र स्थानीयहरूका बीचमा देखिएको विवादले काम गर्ने वातावरण नबनेको बताउँदै त्यहाँको द्वन्द्वको मध्यस्थताका लागि निजी क्षेत्रलाई सहयोग गर्न आग्रह गरे। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्रीको कामै सरकार ढल्दैन भन्ने भाषण गरेको बताएका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित सभामा चन्दले यो सरकार पनि कति चल्छ भन्ने अनिश्चित रहेको बताए। यो सरकार पनि के हुन्छ भन्ने निश्चित छैन भन्ने सुनिरहन्छौं, सरकारले कहिले काम गर्ने हो। चन्दले भने प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा पनि दिनदिनै उहाँको कुरा के थियो, सरकार ढल्दैन है भनेर भाषण गर्ने। अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो सरकार नढल्ने भाषण गरेरै हिँडेका छन्। आजकल केपीजी हुनुभएको छ, प्रधानमन्त्री केपीजीको काममा के छ भने यो सरकार ढल्दैन भन्ने हो, चन्दले भने। प्रधानमन्त्रीको भाषण सुनेर जनतालाई यो पनि सरकार जतिखेर पनि ढल्न सक्ने लागेको उनले बताए। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, बिहान ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ, यो बिहानै उछिटिन सक्छ। चन्दले भने सरकारबाट बाहिरिँदा विदेशले आफूलाई हटाएको भन्ने नेताहरूको भाषणप्रति पनि चन्दले विरक्त पोखे। हरेक नेताले आफ्नो सरकार ढल्दा विदेशीलाई कारण देखाउने गरेकोमा उनले आपत्ति जनाए। नेपाल भ्रमणमा रहेका भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले शनिबार पोखराको भ्रमण गरेका छन्। सो क्रममा उनले पोखरा स्थित पेन्सन भुक्तानी कार्यालयको परिसरमा भेला भएका नेपालमा बसोबास गर्ने भूतपूर्व गोर्खा सैनिकलाई सम्बोधन गरेका छन्। उक्त समारोहमा उपस्थित वीरता पुरस्कार विजेता एवं वीर नारीलाई सम्मान गर्दै उनीहरूसँग जनरल उपेन्द्र द्विवेदी र सेनापत्नी कल्याणी संघ भारतीय सेनाकी अध्यक्ष सुनिता द्विवेदीले कुराकानी गरे। भारतीय सेना प्रमुखले गोर्खा सैनिकहरूको बहादुरीको प्रशंसा गर्दै उनीहरूको साहस र राष्ट्रप्रति समर्पित सेवालाई सलाम गरे। जनरल उपेन्द्र पोखरा स्थित नेपाली सेनाको पश्चिम पृतना हेडक्वार्टरको भ्रमण गरी पृतनापति उपरथी सन्तोष बल्लभ पौडेल र उनका स्टाफ अफिसरहरूसँग अन्तर्क्रिया गरेको नेपाल स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपालको औपचारिक भ्रमणमा रहेका भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीले मुक्तिनाथ मन्दिरको भ्रमण गरेका छन्। तान मुस्ताङमा रहेको मुक्तिनाथमा उनले पूजा अर्चना समेत गरेका छन्। बाल अधिकार रक्षकहरूको 3 दिने राष्ट्रिय भेला काठमाडौँमा सुरु भएको छ। बाल विवाह रोकथाम तथा न्यूनीकरण, बाल बालिकाको सहभागिता अभिवृद्धि गर्ने तथा दक्षिण एसियामा बाल विवाह रोकथामको क्षेत्रीय मूल्याङ्कन एवं कार्ययोजना तय गर्ने उद्देश्यले बाल अधिकारका क्षेत्रमा कार्यरत विभिन्न 6वटा संस्थाको संयुक्त आयोजनामा उक्त कार्यक्रम सुरु भएको हो। भेलामा देशका 7वटै प्रदेशका बाल अधिकारको क्षेत्रमा काम गरिरहेका बाल बालिका प्रतिनिधिहरूको साथै आयोजक एवं बाल बालिका क्षेत्रमा काम गर्दै आएको अन्य संघ संस्थाका प्रतिनिधि तथा विज्ञको सहभागिता रहेको छ। प्रत्येक प्रदेशबाट 3-3 जना समेत गरी 21 तथा विभिन्न अल्पसंख्यक समुदायबाट थप 10 गरी 31 जना बालबालिका सहभागी छन्। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले समाजमा अशान्ति सिर्जना गर्न खोज्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुन मातहतको प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटको परिसरमा निर्माण गरिएको भगवती मन्दिर र नागरिक कुँवरले समाजमा अशान्ति र अराजकता फैलाउने अपराधिक समूहका क्रियाकलाप नियन्त्रण गर्दै नागरिकको स्वतन्त्रता सुनिश्चित हुने कर्तव्य पूरा गर्न प्रहरी कर्मचारीको ध्यानाकर्षण गराए। समाजमा गैर कानूनी र अनैतिक कार्य गर्ने व्यक्ति तथा समूह एवं सामाजिक सञ्जालको दुरुपयोग गर्ने व्यक्तिहरू विरुद्ध खरो रूपमा
प्रस्तुत हुन प्रहरी सदैव तयारी अवस्थामा बस्नुपर्छ। उनले भने कुनै किसिमको दबाव र प्रभावमा नपरी उत्कृष्ट कार्य सम्पादन गर्न कटिबद्ध भएर आफ्नो साख जोगाउन लाग्नुहोस्। सीमित स्रोत साधनबाट नै प्रहरीले आफ्नो 100% योगदान दिने प्रयास हरदम जारी राखेकाले अभाव दबाव र प्रभावमा नपर्नका लागि प्रहरी कर्मचारीहरूलाई महानिरीक्षक कुँवरले सचेत गराए। प्रत्याशित वा अप्रत्याशित रूपमा आएका वा आउन सक्ने विपदजन्य घटना सबैको चुनौतीका रूपमा रहेको हुँदा त्यसको सामनाका लागि सुरक्षा निकायको सुदृढ तयारीका साथ सरकारवाला निकाय बीचको सामूहिक प्रयास, ऐक्यबद्धता र प्रभावकारी समन्वय अपरिहार्य आवश्यक रहेको उनले बताए। आसन्न स्थानीय तहको उपनिर्वाचनमा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा चुनौती तथा जोखिमको विश्लेषण गरी निर्वाचन सुरक्षा योजना निर्माण गर्न तथा कार्यान्वयनको निमित्त तयारी अवस्थामा रहन उहाँले मातहतको प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। गत असोज दोस्रो साताको बाढी पहिरोले काभ्रे प्लान्चोकमा 13,427 रुख क्षति भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको वातावरण स्क्लटरको प्रारम्भिक अध्ययन समितिद्वारा सार्वजनिक प्रतिवेदनमा ती संख्यामा रुख लडेको तथा बगाइएको उल्लेख गरिएको छ। समितिका अनुसार जिल्लाका 13 स्थानीय तहका सामुदायिक, राष्ट्रिय तथा निजी वनका रुख लडेका हुन्। सरकारी वनमा रहेका पाटे सल्लो, ठिमुरे, उत्तिस, खैर लगायत रुखको करिब 300 क्युफिट काठ ढलेको प्रारम्भिक तथ्याङ्कले देखाएको हो। अग्ला रुख भएका स्थानबाट पहिरो फुटेको, माटोको प्रकार बरौटी भएको, माटोले पानीलाई थेक्न सक्ने क्षमताभन्दा अत्यधिक पानी परेको र सो माटो आफै तरल बनी बग्दै जाँदा सोही स्थानको चट्टान ढल्काई वनजङ्गल भएका रुख प्रजातिको जराको प्रकृति एवं जरामुनि रहेको चट्टान बग्न गई पहिरो गएको निष्कर्ष निकालिएको छ। प्रतिवेदनमा सामुदायिक वन व्यवस्थापन हुन नसक्दा, बुढा रुख भिरमा आफैमा भार थाप्न नसकी ढलेको, झाडी सफाई नभएको, अग्निरेखा निर्माण नभएको, आगलागी भई वनको क्षेत्रीकरण र हरितगृह ग्यासको उत्सर्जन भई जलवायु परिवर्तनमा टेवा पुगेको जनाइएको छ। भारी वर्षाका कारण ठूलो बाढी पहिरो आई भौतिक, जैविक तथा सामाजिक वातावरणमा ठूलो क्षति भएका सन्दर्भमा प्रमुख समस्याहरूको पहिचान त्यसकारण र प्रभाव पहिचान गरी आगामी दिनमा यस्तो जलवायुजन्य विपद आउन नदिन चाल्नुपर्ने कदमका सन्दर्भमा भूगर्भविद, वातावरणविदले स्थलगत अध्ययन गरी प्रारम्भिक प्रतिवेदन तयार गरिएको वन अधिकृत वातावरण निरीक्षक देवराज घिमिरेले बताएका छन्। चितवनको उपरदाङ गढीमा पिकनिकमा गएर फर्कँदै गरेको स्कुल बस दुर्घटनामा परेको छ। कालिका नगरपालिका 4 पदमपुर स्थित चित्रवन माविको मध्य प्रदेश 03-011 क 2677 नम्बरको बस शनिबार साँझ 5 बजे कालिका नगरपालिका 9 द्रव्यटारमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। दुर्घटनामा परेर चालक सहित 27 जना विद्यार्थी र एक शिक्षिका गरी 28 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोले जानकारी दिए। घाइते मध्ये जनाको अवस्था गम्भीर रहेको र उनको चितवन मेडिकल कलेजमा 22 र पुरानो मेडिकल कलेज 6 जनाको उपचार भइरहेको महतोले जानकारी दिए। उनका अनुसार 30 जना विद्यार्थी सहित 32 जना बसमा सवार थिए। पिकनिक गएर फर्किँदै गर्दा ब्रेक फेल भएर बस दुर्घटनामा परेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चरपुरको शुक्लाफाँट नगरपालिका 11 स्थित कलुवापुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। धनगढीबाट महेन्द्रनगर आउँदै गरेको ना 4ख 7055 नम्बरको बस दुर्घटना हुँदा बसमा सवार 31 जना घाइते भएका हुन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिए। घाइतेहरूको अत्तरिया र महेन्द्रनगर स्थित महाकाली अस्पतालमा उपचार भइरहेको र घटनाका बारे अनुसन्धान भइरहेको उनले बताए। दाङको तुलसीपुरमा जुवा खेलिरहेका 8 जना पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 10 पड्डा गाउँका जुवा खेलिरहेको अवस्थामा तुलसीपुर 6 का 59 वर्षीय चितलाल बुढाथोकी, सोही ठाउँका 40 वर्षीय जीवराज डाँगी, तुलसीपुर 12 का 56 वर्षीय तिलक केसी, सोही ठाउँका 43 वर्षीय फिरू चौधरी, तुलसीपुर 10 का 24 वर्षीय किरण प्रसाद बम, सोही ठाउँका सुदन ओली, 29 वर्षीय तिलकराम चौधरी र 45 वर्षीय करुणा चौधरी पक्राउ परेका छन्। उनीहरूको साथबाट 1,11,710 रुपियाँ बरामद भएको इलाका प्रहरी कार्यालय तुलसीपुरको सञ्चार शाखाले जानकारी दिएको छ। पड्डा स्थित पत्तु चौधरीको घरमा कोठामा भाडामा लिई तुलसीपुर 6 का 59 वर्षीय चेतलाल बुढाथोकीले जुवा खेलाउँदै आएको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाको कमानमा गएको बिहिबार राति 11 बजे छापा हानेर जुवा खेलिरहेका उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रशासन कार्यालयबाट म्याद थप भएको तथा जुवा ऐन अन्तर्गत मुद्दा चलाएर आवश्यक कानुनी कारबाहीको लागि प्रक्रिया सुरु भएको प्रहरीले बताएको छ।
आजका लागि अन्तिम समाचार छ। सङ्खुवा सभाको चैनपुर नगरपालिका 11 खहरे स्थित अरुण नदीमा पूजा गर्ने क्रममा एकजना बेपत्ता भएका छन्। चैनपुर 11 कुइवीरका 48 वर्षीय गजेन्द्र जिमी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक समकुमार लामिछानेले जानकारी दिए। शनिबार दिउँसो चैनपुर 11 खहरे स्थित अरुण नदीमा पूजा गर्ने क्रममा चिप्लिएर जिमी बेपत्ता भएको प्रहरी निरीक्षक लामिछानेले जनाए। जिमीको सशस्त्र प्रहरी र स्थानीयले खोजी कार्य जारी राखेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार गजेन्द्र अरुण नदीमा पूजा सुरु गरे लगत्तै नदीमा चिप्लिएर बेपत्ता भएका थिए। चैनपुर 11 कुइवीरका गजेन्द्र परिवारका 6 जना सहित शनिबार अरुण नदी पुगेका थिए। शनिबार साँझसम्म पनि जिमीको शव फेला पर्न नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन, तपाईँ यतिन्जेल सुन्दै हुनुहुन्थ्यो फरक अनलाइन समाचार। आजका लागि समाचार यति नै। तपाईहरूको बाँकी समय शुभ रहोस्। आजलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते।